एसियन कप छनौटको तयारीमा रहेको नेपालले कतारमा दुई मैत्रीपूर्ण म्याच खेल्ने भएको छ। नेपालले ओमान र टिमोर लिस्टेसँग मैत्रीपूर्ण म्याच खेल्न लागेको कतार फुटबल संघले जानकारी दिएको हो। यसअघि अफगानिस्तानसँग दुई मैत्रीपूर्ण खेल हुने भने पनि रद्द भएको थियो। नेपालले जेठ 14 गते टिमोर लिस्टे र जेठ 20 गते ओमानसँग मैत्रीपूर्ण म्याच खेल्न लागेको हो। दुवै खेल स्थानीय समय अनुसार बेलुका 7 बजे हुनेछन्। एसियन कपको छनौट अघि थप प्रशिक्षणका लागि नेपाली टोली बुधबार कतार प्रस्थान गरेको छ। छनौटको समूह एमा रहेको नेपालले जोर्डन, कुवेत र इन्डोनेसियाको सामना गर्ने तालिका छ। नेपालले 8 जुनमा जोर्डन विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। त्यस्तै नेपालले दोस्रो खेल कुवेत विरुद्ध 11 जुनमा तथा 14 जुनमा इन्डोनेसिया विरुद्ध अन्तिम खेल खेल्नेछ। एसियन कप छनौटका लागि नेपाली टोली देव कार्की, विशाल सुनार, टिकेन्द्र सिंह थापा, विकास कवास, सुमन अर्याल, विकास तामाङ, गौतम श्रेष्ठ, राजन गुरुङ, शिव गुरुङ, सुनिल बल, पूजन उपरकोटी, आकाश बुढा मगर, एरिक बिस्ट, निरकुमार राई, रोशन राणा मगर, सन्तोष तामाङ, शेसिहाङ आङ्दाम्बे, सुरजीव ठकुरी, नवयुग श्रेष्ठ, आयुष खलान, जसप्रिन्स कार्की र मनिष डागी।